नेपाली रीतिरिवाजलाई विश्वभर चिनाउने उद्देश्य बोकेको ट्रस्टले भारतको राजधानी नयाँ दिल्लीमा वृद्धाश्रम खोल्दै कामलाई पहिलो स्थान दिएको छ। निकै ठूलो योजना बनेको ट्रस्टले त्यसपछि धर्मशाला निर्माण गर्नेछ। धर्मशालामा विश्वभरबाट दिल्ली पुग्ने नेपालीलाई सुरक्षित बसोबास र आवश्यक सहयोग गर्ने प्रबन्ध मिलाउँछ। नयाँ दिल्ली स्थित कन्स्टिट्युसनल भवनमा आयोजित उद्घाटन समारोहमा ट्रस्टका संस्थापक ट्रस्टी समीर प्रधानले भारत र नेपालका विभिन्न स्थानहरूमा शिक्षा, रोजगार, स्वास्थ्य लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै जाने बताए। संस्थाका संस्थापक सदस्य घनश्याम शर्माले नेपाल र भारतमा रहेका नेपाली बीच एकता, भाइचारा र सद्भावना बढाउने तथा नेपाली भाषा र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले संस्था खोलिएको बताउँदै ट्रस्टको माध्यमबाट छिट्टै वृद्धाश्रम खोल्ने योजना रहेको बताए। र विश्व स्तरमै बस्ने गोर्खाली जाति र नेपाली भाषी एउटै आमाका सन्तान हुन् भन्ने एउटा चिनारो चिनाउँदै आपसमा सहकार्य गर्दै र एउटा सामाजिक उत्थान र विकास आफ्नो जातिको लागि एक भएर काम गर्ने उद्देश्यले स्थापना गरिएको गोलगोर्खा कनेक्सन ट्रस्ट हो। नेपाली भाषीको आफ्नै वृद्ध आश्रम र आफ्नो धर्मशाला सामाजिक कार्यको लागि कार्य गर्ने योजना बनाएर हामी सबै एउटा समेटिएर काम गर्ने अगाडिको एउटा प्लानिङ गरेका छौँ। विश्वमा छरिएर रहेका नेपालीहरूलाई एउटै जालोमा बाँध्ने उद्देश्य बोकेको दावी गरेको ट्रस्टले आफ्ना सबै कल्याणकारी योजनालाई सफल बनाउन सबैसँग आग्रह गरेको छ। सञ्चालकहरूले ट्रस्ट राजनीतिबाट टाढा नै रहने बताएका छन्। तर पनि उनीहरूले विदेशमा रहेको नेपाली समाजले राजनीतिक, सामाजिक र सांस्कृतिक रूपमा हक अधिकार नपाएकोमा भने चिन्ता व्यक्त गरेका छन्। नयाँ दिल्लीको उद्घाटन समारोहमा उपस्थित विश्व हिन्दू महासङ्घका प्रतिनिधि पदम बहादुर सापकोटाले ट्रस्टले सबै पीडित नेपालीहरूको मलमपट्टी लगाउन नसके पनि क्षमता अनुसार सहयोग गर्ने अपेक्षा व्यक्त गरे। सम्पूर्ण नेपाली भाषीहरू, संसारमा छरिएर रहेका नेपाली भाषीहरू, भारतमा प्रवासी नेपालीहरू, नेपाली स्वयं नेपालीहरू, सम्पूर्णको एउटा चाहिँ एउटा सङ्गठन हो। त्यो सङ्गठन जसले कि हामी नेपाली भाषी संसारमा छरिएर रहेका नेपाली भाषीहरूलाई दुःख सुखमा यसले टेवा पुर्याउँछ। कार्यक्रममा उपस्थित नेपाली राजदूतावासका कल्चरल कन्सुलर अर्जुन पन्तले नेपाली कला संस्कृति प्रति जहाँ बस्ने नेपालीले पनि गर्व गर्नुपर्ने बताए। कन्सुलर पन्तले ट्रस्टलाई शुभकामना दिँदै संसारको जुन कुनै कुनामा रहेका नेपालीले पनि आफ्नो हक अधिकारका लागि एकजुट हुनेमा आशावादी रहेको बताए। नेपाली मूलका भारतीयहरू अथवा नेपाली भाषीहरू जो हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै किसिमबाट आफ्नो पुर्खाप्रति, आफ्नो कला संस्कृतिप्रति सधैँ गर्व रहिरहनुपर्छ र आफ्नो हक अधिकारको लागि जहाँ भए पनि जसरी भए पनि त्यो लडाइँमा सधैँ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। वर्ल्ड गोर्खा फाउन्डेसन ट्रस्टको उद्घाटन समारोहमा बोल्ने जति सबैको चासो थियो ट्रस्टले आफूले लिएको लक्ष्य अनुसार काम गर्न सक्छ कि सक्दैन। विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायको हकहितका लागि काम गर्न सफलता मिलोस् भन्दै उनीहरूले ट्रस्टलाई शुभकामना दिएका थिए। हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सम्पूर्ण दिल्लीवासी गोर्खाहरू लगायत सबै सबै जग्गाबाट आउनुहुने गोर्खाहरू, नेपालीहरू, नेपाली भाषीहरूलाई हामी सधैँ नै सहयोग पुर्याउने वचन दिँदै यो एउटा नदी पार गर्ने सफल ढुङ्गा बन्न सकोस् अनि तपाईँ त्यस ढुङ्गाको सफल नाविक बन्न सकोस् भन्ने शुभकामना छ। ताकि त्यस नाविकले ढुङ्गामा चढेका सबै सहयात्रीहरूलाई टुङ्गोमा सेफली र सक्सेसफुली पुर्याउन सकोस् भन्ने शुभकामना राख्दछु। त्यसो त ट्रस्टले आर्थिक समृद्धिको कुरा पनि उठाउनेछ। त्यही भएर होला ट्रस्टले शिक्षा र रोजगारलाई विशेष प्राथमिकता दिने भएको छ। ट्रस्टले भारत र नेपालका आवश्यक ठाउँहरूमा स्कुल, कलेज, अस्पताल, माइक्रो फाइनान्स, लघु उद्योग, स्कोलर निर्माण गर्ने योजना बनाएको छ। उद्घाटन कार्यक्रममा प्रमुख अतिथि हरि धमलाले संसारभर छरिएर रहेका गोर्खालीहरूको पहिचान जोगाउन र सबैलाई एकै ठाउँमा बाँध्नका लागि ट्रस्टले सहयोगी भूमिका खेल्ने अपेक्षा व्यक्त गरे। हजुरहरू गोर्खा राइफलमा, गोर्खा रेजिमेन्टमा जता जता हुन्छ, रिटायर हुन्छ, जोडिनुहोस् र हामी सबै मिलेर यो एउटा गोर्खालीहरूको पहिचान हाम्रो आफ्नो भाषा, पहिचान, जाति, भाषा भाषी विभिन्न छन्, क्षेत्री, बाहुन, गुरुङ, तामा सबै गोर्खाली छन्, आफ्नो भाषाको, आफ्नो धर्मको, आफ्नो संस्कृतिलाई बचाएर सबैलाई एकै ठाउँमा बाँध्नको लागि वर्ल्ड गोर्खा फाउन्डेसनले
काम गरोस् सबैको सम्मान गरोस् सबैको चाहिँ हकको लागि चाहिँ लडोस् र यो गोर्खालीहरु चाहिँ म निमसरो छु आज मैले चाहिँ के गर्न पाएन भने एउटा पहिचान यस्तो होस् कि ओ गोर्खाली जाँदै छ जो जहाँ बसे पनि हामी सबै नेपाली चाहे नेपालमा बसौं चाहे भारतमा या अन्य देशमा हामी प्रति नेपालीपन रहिरहनु पर्छ नेपालमा बस्ने नेपाली भारतमा बस्ने भारतीय नेपाली भारतमा बस्ने नेपाली सबैतिर बस्ने हामी नेपाली हाम्रो पहिचान भनेको एकता हो भातृत्व हो सद्भाव हो सहकारी हो हामी यो पहिचानलाई जोगाउन सफल बनाऊ ओल्ड गोर्खा फाउन्डेसनले लिएको यो लक्ष्य पूरा होस् हाम्रो पनि शुभकामना